ज्ञान शक्ति होइन, नलेज इज नट पावर। हामी प्राय जसो ज्ञान शक्ति हो भन्दछौँ, यो पूर्ण रूपमा सत्य होइन। वास्तवमा शिक्षा सम्भाव्य शक्ति हो। प्रयोगपछि मात्रै यो शक्ति बन्दछ। ज्ञानलाई हामीले प्रयोग गर्यौँ भने त्यो शक्तिमा परिणत हुन सक्छ। एउटा पढ्न नसक्ने र अर्को पढ्न सक्ने तर नपढ्ने मान्छेमा के फरक छ? के ब्रेन फ्राङ्कलिन भन्दछन् त्यस्तो खासै फरक भने चाहिँ छैन। धेरै जान्नु भनेको धेरै खानु जस्तै हो। तपाईँ कति खानुहुन्छ भन्ने महत्त्वको कुरा होइन, तपाईँ कति पचाउनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। ज्ञान सम्भाव्य शक्ति हो, विवेक यथार्थ शक्ति हो। शिक्षाले धेरै रूपहरू लिन्छ। यो श्रेणी र उपाधि मात्रै होइन, यो त तपाईँको क्षमता विकास गर्नु हो, आत्मअनुशासन सिक्नु हो, सुन्नु र सम्झनु हो, सिक्ने तीव्रता वा तीव्र चाहना हो। हाम्रो दिमाग पनि तन्किने र खुम्चिने मांसपेशीहरू जस्तै हुन्छन्। हामी कति थोरै वा कति धेरै व्यायाम गर्छौँ भन्ने कुरामा यो भर पर्दछ। यदि तपाईँ शिक्षा महँगो छ भन्ने ठान्नुहुन्छ भने अज्ञानी बन्नुहोस्। डेरेक बोकले भन्नुभएको छ, शिक्षित हुनुको अर्थ फैसला सही हुन्छ भन्ने होइन। एजुकेसन डज नट मिन गुड जजमेन्ट। बाटोको छेउमा सिङ्गडा इट मिन्स समोसा बेच्ने एउटा मान्छेको कथालाई यहाँनिर जोडौँ। ऊ अशिक्षित भएको हुँदा कहिले पनि पत्रिका पढ्दैन थियो। मुस्किलले कान सुन्ने भएकाले रेडियो पनि सुन्दैन थियो। आँखा कमजोर भएकोले टिभी पनि प्राय हेर्दैन थियो। तर पनि ऊ उत्साहपूर्वक धेरै सिङ्गडाहरू बेच्ने गर्दथ्यो, समोसाहरू बेच्न सक्थ्यो। उसको बिक्री र नाफा पनि वृद्धि भइरहेको थियो। उसले धेरै सामान राम्रो चुल्हा किन्यो। उसको व्यापार फस्टाइरहेको बेला भर्खरै स्नातक पास गरेको उसको छोराले उसलाई सघाउन थाल्यो। त्यस बेला अनौठो घन्टा घट्यो। छोराले आफ्नो बुवालाई सोधे, बुबा के तपाईँलाई व्यापारमा आउँदै गरेको मन्दीको बारेमा थाहा छ? बुबाले भने, थाहा छैन त। तर यस बेलामा के हुन्छ यस बेला मलाई सुनाऊ। छोराले फेरि भन्यो, अन्तर्राष्ट्रिय अवस्था खराब छ र राष्ट्रको अवस्था त झन खराब छ। हामी आउन लागेको खराब दिनको लागि तयार रहनुपर्छ। बुबाले सोच्यो, उसको छोराको क्याम्पस पास गरिसकेको अखबार पनि पढ्छ, रेडियो सुन्छ, टिभी पनि हेर्छ, त्यसैले उसलाई सबै जानकारी छ। उसको सल्लाहलाई हलुका ढङ्गले लिनु हुँदैन। त्यसैले अर्को दिन उसले सिङ्गडाको कच्चा सामान कम माग गर्यो। दोकानमा ग्राहकहरू पनि कम आउन थाले। यसको बिक्री पनि घट्यो। तब बुबाले छोरालाई भन्यो, तिमीले ठिक भन्यौ, हामी मन्दीबाट गुज्रिरहेका थियौँ। तिमीले मलाई केही समय अगाडि यो सचेत बनाएको छौ, त्यसमा म खुसी छु। यो कथाबाट के शिक्षा पाइन्छ त? यसको यी परिणामहरू के निस्किन्छन् त? हाम्रा आशाहरूले हाम्रो भविष्यवाणीलाई सिर्जना गर्न सक्छन्। कुनै व्यक्तिसँग उच्च ज्ञान भए पनि निर्णय क्षमता कम हुन्छ। तपाईँ सबैसँग सल्लाह लिनुहोस्, तर निर्णय भने चाहिँ आफै गर्नुहोस्। एउटा व्यक्तिसँग 5 गुणहरू छन् भने ऊ औपचारिक शिक्षा पनि नभए पनि सफल हुन र सफल बन्न सक्छ। ती औपचारिक शिक्षा नभए पनि ती 5 गुणहरू चाहिँ के हुन् त? चरित्र, प्रण, दृढ विश्वास, विनम्रता र हौसला र साहस छ भने ऊ जहिले पनि अगाडि बढ्न सक्छ। धेरै मानिसहरू ज्ञानी छन्। तिनीहरूसित यति धेरै ज्ञान छ कि तिनीहरूलाई हिट्ने विश्वकोशभन्दा फरक पर्दैन। तर दुःखको कुरा यति जानकारी हुँदाहुँदै पनि तिनीहरू असफल जीवन बाँचिरहेका छन्। बुद्धिले चाँडै जान्ने बनाउँछ। कुशलता भने एउटा क्षमता हो। सामर्थ्य त सिकेको कुरालाई व्यवहारमा लगाउने र इच्छायुक्त क्षमता हो। इच्छा शक्ति क्षमतायुक्त मान्छेलाई सक्षम बनाउने सूत्र हो। उचित धारणाको अभावले गर्दा सामर्थ्य भएका धेरै मान्छेहरू असफल हुन्छन्, असक्षम हुन्छन्। त्यसैले उचित धारणा बिनाको क्षमता व्यर्थ छ। विन्स्टन चर्चिलले भन्नुभएको छ, विश्वविद्यालयको पहिलो जिम्मेवारी ज्ञान दिनु र चरित्र निर्माण गर्नु, न कि व्यापारिक र प्राविधिक शिक्षा दिनु। त्यसैले शिक्षित हुनुको अर्थ के हो त? वाट डज इट मिन टु बी एजुकेटेड? म कसलाई शिक्षित भन्दछु त भन्ने प्रश्न यहाँनिर
छडिएको छ। पहिलो, ती मान्छेहरू जो दैनिक आइपर्ने समस्याहरूलाई सही ढङ्गले सामना गर्छन् र त्यसको ठिक निर्णय लिन र ठिक बाटो अपनाउन सक्दैनन्। दोस्रो, जो मान्छेहरू सम्मानपूर्वक व्यवहार गर्दछन्, अरूको व्यवहार रिस उठ्दो र नरमाइलो भए पनि दुःख मान्दैनन् र आफ्ना सहयोगीहरूसँग सम्भव भएसम्म मानवीय र विवेकी हुन्छन्। अझै अर्को कुरा, जो आफ्नो खुसीलाई नियन्त्रणमा राख्छन् र समस्याहरूलाई आफूमाथि हाबी हुन दिँदैनन्। सामान्य बुद्धि भएका मानिसहरूले चाहिँ दुर्भाग्यहरूको सामना वीरतापूर्वक गर्दछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त जो सफलता प्राप्त भएपछि बिग्रदैनन् र आफ्नो चरित्रमा परिवर्तन नल्याई धीर र गम्भीर भएर आफ्नो पाइला दरोसँग टेक्दछन्। मौकामा पाएको राम्रो कुरामा खुसी हुनेको सट्टा आफ्नो जन्मजात गुण र बुद्धिको सहाराबाट प्राप्त सफलतामा खुसी हुन्छन्। जुन व्यक्तिको चरित्रमा यी एक दुई मात्र होइन सबै गुणहरू हुन्छन्, ऊ सर्वगुण सम्पन्न शिक्षित हो, सुकरातले भन्नुभएको छ। सारांशमा भन्दा प्रत्येक परिस्थितिमा विवेक र साहसपूर्वक जो आफ्नो काम गर्छन् तिनीहरू नै शिक्षितहरू हुन्। यदि उनीहरूमा बुद्धिमत्ता र मूर्खता, राम्रो र नराम्रो गुण र अवगुणलाई चिन्न सक्ने क्षमता छ भने कलेजको डिग्री भए पनि नभए पनि तिनीहरूमा नै साँचो अर्थमा शिक्षित हुन्। यदि तपाईँले सही प्रश्न सोधेको खण्डमा जो सबै जवाब जान्दछ उनी विशेषज्ञ एक्सपर्ट हो। उसो भए बहुमुखी शिक्षा भनेको के हो? वाट इज बोर्ड बेस्ड एजुकेसन? यसको बारेमा एउटा कथालाई यहाँ जोडौँ। केही जनावरहरूले जङ्गलमै विद्यालय खोल्ने निर्णय गरे ताकि उनीहरू शिक्षित बन्नको लागि। त्यस स्कुलका विद्यार्थीहरू एउटा चरो, एउटा माछो, एउटा खरायो, एउटा कुकुर, एउटा लोखर्के र कम दिमाग भएका इल, साप जस्तो माछा जसलाई इल भनिन्छ, ती माछाहरू थिए। पाठ्यक्रम बनाउनका लागि एउटा समिति गठन गरियो। उड्ने, रुख चढ्ने, पौडी खेल्ने र खन्ने आदि बहुमुखी शिक्षा दिने निर्णय पनि गरियो। सबै विद्यार्थीहरूलाई सबै विषय अनिवार्य गराइयो किनकि बहुमुखी शिक्षा दिनुपर्ने थियो। चरो उड्नमा प्रथम भयो, तर जब खन्ने पाला आयो उसको चुच्चो र पखेटाहरू भाँचिएर ऊ फेल भयो। चाँडै प्वाख भाँचिएकाले उसले उडानमा पनि राम्रो अङ्क ल्याउन सकेन। झन् रुख चढ्नु र पौड्नु त उसको लागि टाढाकै कुरा भयो। लोखर्के रुख चढ्नमा प्रथम भए पनि पौडीमा ऊ फेल भयो। मान्छेले पौडीमा उत्कृष्ट अङ्क ल्याए पनि, माछुले पौडीमा उत्कृष्ट अङ्क ल्याए पनि पानीबाट निक्लन नसकेका कारणले ऊ सबैमा फेल भयो। कुकुर स्कुलमा भर्ना भएन, करहरू पनि तिर्न छोड्यो र भुक्ने कला पनि पाठ्यक्रममा समावेश हुनुपर्छ भनी प्रशासनसँग झगडा गर्न थाल्यो। खरायो खन्ने काममा सफल भयो, तर रुख चढ्दा बारम्बार लडेर टाउको ठोकी दिमागी हालत बिग्रिएर खन्ने काममा पनि राम्रो श्रेणी ल्याएन। इल भन्ने जुन माछो जस्तो, साप जस्तो माछा इल भन्ने मानसिक रूपमा कमजोर भएको हुँदा सबै थोक आधा अधुरो राम्रैसँग गरियो र जम्मा अङ्कमा आफ्नो कक्षामै ऊ चाहिँ प्रथम भयो। जुन इल चाहिँ सर्प जस्तो जुन माछा हो जसको चाहिँ कम दिमाग थियो, उसले चाहिँ सबै कुराहरू गर्यो तर आधा अधुरै गर्यो, तर राम्रैसँग गर्यो, जसको सम्पूर्ण विषयका अङ्कहरूलाई जोड्दाखेरि ऊ कक्षाको प्रथम भयो। सबैले बहुमुखी शिक्षा प्राप्त गरिरहेकाले समिति भने खुसी थियो। विद्यार्थीहरूलाई आफ्नो क्षेत्र वा आफ्नो विषयको दखलता र क्षमता नगुमाइकन जीवनको लागि तयार बनाउने शिक्षा नै बहुमुखी शिक्षा हो। हामीसँग केही न केही, कुनै न कुनै किसिमको क्षमताहरू हुन्छ, कसै न कसैसँग हुन्छ, जो कोहीसँग पनि हुन्छ। मात्रै एक तोला बराबर हुने संसारको सबैभन्दा सानो चरा हमिङ बर्डले 1 सेकेन्डमै 75 पटक पखेटा फड्काउन सक्ने अनौठो क्षमता बोकेको हुन्छ, जो कि संसारको सबैभन्दा सानो चरा हो जसलाई हामी हमिङ बर्ड भन्छौँ। उसले 1 सेकेन्डमा 75 टाइम्स आफ्नो पखेटालाई फड्काउन सक्छ।
ऊ उड्न हावामा तैरिन र छलाङ लगाउन नसके पनि सजिलैसँग हावामा तैरिएर फुलको रस चुस्न सक्छ। त्यस्तै 300 पाउन्ड ओजन हुने सबैभन्दा ठुलो चरा सुतुरमुर्ग उड्न सक्दैन। जुन सुतुरमुर्ग चरा चाहिँ उड्न सक्दैन, ऊ आफैमा एउटा ठुलो चरा हो। त्यही पनि उसको खुट्टा यति दह्रो हुन्छ कि 12-15 फिटसम्मको फड्कोमा ऊ 1 घन्टामै 50 माइलसम्म कुद्न सक्छ। त्यसैले यस्ता किसिमका जो कोहीसँग पनि कुनै न कुनै किसिमका क्षमताहरू हुन्छन्। त्यसले ती क्षमताहरूलाई हामीले सबैको क्षमतालाई मूल्याङ्कन गर्न सक्नुपर्छ, सम्मान गर्नुपर्छ। कुनै काम ठिकसँग गर्न सक्ने इच्छा नहुनुभन्दा अज्ञानी हुनु त्यति लाज लाग्दो कुरा होइन। बेन्जामिन फ्राङ्कलिनले भन्नुभएको छ, ज्ञानको भ्रम हुनु शिक्षा होइन, त्यो त अज्ञानता हो। मूर्ख व्यक्तिहरूसँग अनौठो खालको आत्मविश्वास हुन्छ जुन अज्ञानताबाट आउँछ। अज्ञानता कुनै खराबी होइन, तर अज्ञानताकै सहयोगमा भविष्य बनाउन खोज्नु भने खराबी हो। केही मान्छेहरू अज्ञानताको सङ्ग्रह गर्छन्। अज्ञानता कुनै आनन्ददायक चित्त होइन, यो त समस्या, दुःख, गरिबी र बिरामी हो। यदि अज्ञानता आनन्ददायक भए किन धेरै मान्छेहरू खुसी छैनन्? थोरै जान्नु जति खतरनाक छ, धेरै अज्ञानता हुनु पनि उति नै खतरापूर्ण छ। किनभने त्यसले क्षुद्रता, डर, कट्टरता, अहङ्कार र पक्षपाततर्फ डोर्याउँछ। अज्ञानतालाई हटाउनु नै बुद्धिमत्ता हो। हामी सूचनाको युगमा बाँचिरहेका छौँ। प्रत्येक साल जानकारीहरू दोब्बर हुन्छन् भन्ने अनुमान छ। यदि सजिलैसँग जानकारीहरू प्राप्त हुने हुँदा हामीले चाहेमा अज्ञानता सजिलैसँग भाग्दछ। यो दुःखलाग्दो कुरा हो कि हामीलाई सबै कुरा सिकाइन्छ, तर महत्त्वपूर्ण अंश मात्रै। हामीलाई पढ्न, लेख्न र भोग्न सिकाइन्छ। मानवीय इज्जत र करुणा बिनाको दिमागी शिक्षा के काम? विद्यालयहरू ज्ञानको झरना हुन्, जहाँ केही विद्यार्थीहरू आफ्नो तिर्खा मेट्न, केही 1-2 थोपा पिउन र केही कुल्ला गर्न मात्रै आउँछन्। हामीसँग व्यावहारिक बुद्धि हुन जरुर छ। हामीहरू सबैमा स्पर्श, स्वाद, दृष्टि, गन्ध र श्रवण 5 ज्ञानेन्द्रिय हुन्छन्। स्पर्श, स्वाद, दृष्टि, गन्ध र श्रवण, यी 5 ज्ञानेन्द्रियहरू हुन्। तर सफल व्यक्तिहरूसँग 6औं ज्ञानेन्द्रिय पनि हुन्छ, त्यो हो व्यावहारिक ज्ञानेन्द्रिय। व्यावहारिक ज्ञानेन्द्रिय भनेको वस्तुहरू जस्ता छन् त्यस्तै देख्नु र तिनीहरूलाई जे व्यवहार गर्नुपर्ने हो त्यही गर्ने क्षमता हो। व्यावहारिक बुद्धि बिनाको शिक्षा र ज्ञानको प्रयोग मूल्यहीन छ। बिना शिक्षा पनि व्यावहारिक बुद्धि प्राप्त गर्न सकिन्छ, तर व्यावहारिक बुद्धि भएन भने त राम्रो भन्दा राम्रो शिक्षा पनि काम लाग्दैन। धेरै व्यावहारिक बुद्धि हुनु नै बुद्धिमत्ता वा विवेक हो। आफ्नो बुद्धिलाई धारिलो बनाउन सक्नुपर्छ। शार्पन योर एक्स। जोन एउटा कम्पनीका लागि 5 वर्षदेखि काम गरिरहेको थियो। त्यही पनि उसले बढुवा भने चाहिँ उसको पाएको थिएन। त्यो कम्पनीले बिललाई काममा लगायो र उसले 1 वर्षभित्रै बढुवा पायो। जोनले चाहिँ 5 वर्षदेखि काम गरेको थियो, तर उसको बढुवा पाएन। तर बिलले चाहिँ विथिन 1 इयर भित्रमै पायो। बिलले 1 वर्षमै बढुवा पाएकोमा जोनले हाकिमसँग विरोध जनायो। हाकिमले उसलाई भने, तिमीले 5 वर्षपछि जति सङ्ख्यामा रुख काट्थ्यौ अहिले पनि त्यही सङ्ख्यामा काट्दैछौ। हाम्रो कम्पनी परिणाममुखी छ। यदि तिम्रो उत्पादकत्व बढे मात्रै तिमीले बढुवा पाउँछौ। जोन फर्केर गएर छिटो तथा पहिलाको भन्दा धेरै समयसम्म रुखहरू काट्न थाल्यो, तर पनि उसले धेरै रुख काट्न सफलता पाएन। उसले हाकिमलाई भेटेर आफ्नो समस्या सुनायो। हाकिमले बिललाई भेट्ने सल्लाह दिँदै भने, तिम्रो समस्याको समाधान कसरी गर्ने भन्ने सायद बिल जान्दछ, तर म जान्दिनँ। जोनले बिललाई कसरी धेरै रुख काट्न सक्छौ भनेर सोध्यो। बिलले भन्यो, म प्रत्येक रुख काटेपछि 2 मिनेट आराम गर्छु र मेरो बन्चरोलाई धार लगाउँछु। तिमीले सबैभन्दा अन्तिममा कहिले धार लगाएका थियौ? तपाईँले कहिले सबैभन्दा अन्तिम पटक तपाईँको बुद्धिलाई धार लगाउनु भएको थियो? भूतकालको गौरव र शिक्षाले काम दिँदैन। हामीले निरन्तर आफ्नो तयारी, हतियार वा बुद्धिलाई धार लगाइरहनु पर्छ। यो कथाले भन्छ, बिलले हरेक पटक रुख काट्दै
2 मिनेट आराम गर्दै वनचरोलाई धार लगाउँदै उसले काट्ने गर्थ्यो र उसले धेरै काट्न सक्यो। तर जोनले चाहिँ धेरै रुखहरू काट्नको लागि लगातार काटेको गर्दाखेरि न उसको धारिलो वनचरो हुन पुग्यो, न उसले धेरै काट्न सक्यो। ऊ आफै नै अन्तिममा असफल भयो। त्यसैले आफ्नो दिमागलाई खुराक दिनुहोस्। फिड योर माइन्ड। जसरी हाम्रो शरीरलाई प्रत्येक दिन राम्रो खाना आवश्यकता पर्दछ, त्यसै गरी हाम्रो विचारको आवश्यकता दिमागलाई पर्दछ। माथिको वाक्यको प्रमुख शब्द राम्रो खाना र राम्रो विचार हो। यदि हामीले शरीरलाई सडे गलेको खाना खुवायौँ र दिमागलाई खराब विचार खुवायौँ भने हामी बिरामी शरीर र बिरामी विचारले ग्रस्त हुनेछौँ। हामी सही वा ठिक बाटोमा हिँड्नका लागि शुद्ध र सकारात्मक विचारको खुराक दिमागलाई खुवाउनु पर्छ। जहिले पनि हाम्रो दिमागहरू फ्रेस हुनुपर्छ। ती फ्रेस दिमागहरूको नयाँ नयाँ कुराहरू, नयाँ नयाँ शिक्षाहरू, नयाँ नयाँ ज्ञानहरू, नयाँ नयाँ प्रयोगहरू गरिराख्नुपर्छ। यसको मतलब हो अध्ययन जरुर छ, तालिम जरुर छ। त्यसले जहिले पनि आफ्नो दिमागको खुराकलाई बढाउने काम गर्छ। शिक्षा एक भण्डार हो। त्यसैले लगातारको सकारात्मक शिक्षाले सकारात्मक विचारतर्फ डोर्याउँदछ। सकारात्मक सोच भएकाहरू एथलेटिक्स खेलाडीहरू जस्तै हुन्छन्, जो अभ्यासद्वारा भित्री शक्तिको भण्डार निर्माण गर्दछन् र त्यसलाई प्रतियोगितामा प्रयोग गर्दछन्। यदि तिनीहरूले अभ्यास गरेनन् भने उनीहरू केही पनि प्रयोग गर्न सक्दैनन्। यसरी सकारात्मक सोच भएकाहरू आफ्नो दिमागलाई नित्य दैनिक रूपमा शुद्ध, शक्तिशाली र सकारात्मक खुराक दिमागमा खुवाएर सकारात्मक विचारहरू निरन्तर सकारात्मक धारणाले भण्डारण गर्दछन्। हामीहरू सबैजना नकारात्मकतर्फ गइरहेका छौँ। यदि हामीसँग सकारात्मकता भण्डारमा छ भने त्यस नकारात्मकतालाई जित्न सक्दछौँ। छैन भने नकारात्मकले हामीलाई शासन गर्नेछ र हम भन्ने कुरा पनि तिनीहरूले महसुस गर्दछन्। त्यसैले उनीहरूले जहिले पनि सकारात्मक कुराको भण्डारण गर्ने गर्दछन्। सकारात्मक सोच भएका मानिसहरू मूर्ख हुँदैनन् र आँखामा पट्टी लाएर पनि हिँड्दैनन्। उनीहरू आफ्नो सीमा थाहा पाएका विजेताहरू हुन्, जो आफ्नो सीमा जानेपछि आफ्नो क्षमतामा केन्द्रित हुन्छन् र अर्कोतर्फ उनीहरू आफ्नो क्षमतालाई जाने पनि आफ्नो कमजोरीमा आफूलाई केन्द्रित गर्छन्। यी कुराहरूलाई पनि आज तपाईँले यहाँ सेयर गरेँ।